मालसिर गाउनु दसैँमा होइ स्याल पनि घोरले बैसैमा। आज पनि हामीले यो निकै दुःख गरेर तपाईँसँग यो संयोग जुरेको छ। किन तपाईँ मिडियामा अलिकति कम छाउनुहुन्छ? बुद्धराज लिम्बू चाहिँ राजनीतितर्फ लागेपछि उसको सबै करियर सखा भयो भन्ने खालको तपाईँलाई आरोप लाग्छ, त्यसलाई कसरी स्पष्टीकरण दिनुहुन्छ? दही त मिठो ठेकीको हाउ, नुनी घिउ मिठो गोठैको, पानी त मिठो मुलैको हाउ, मान्छे त राम्रो कुलैको। तपाईँले चाहिँ चर्चित गायक राजेशपाल राई त्यसै गरी स्वरूपराज आचार्यज्यूहरूसँग पनि सहकार्य गरिसक्नु भएको छ। उहाँहरूको स्वरमा रहेको एउटा गीत चाहिँ सुनाउँ न। दर्शकबिन नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ घर के जेठी अनलाइन टिभी, त्यसै गरी मेरो कोसेली युट्युब च्यानलबाट एकमुष्ट हामीलाई हेर्दै हुनुहुन्छ र यहाँहरू समक्ष हामीले विभिन्न किसिमका भिडियोहरू त लिएर आउँदै नै गरेका छौँ र आज पनि सोही क्रमलाई निरन्तरता दिँदै आज अर्को एउटा नयाँ भिडियोहरू चाहिँ यहाँहरू समक्ष लिएर आएका छौँ र विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। स्पेसली नयाँ प्रतिभाहरूलाई प्राथमिकतामा राखेर चाहिँ हामी कुराकानी गर्दै आएका छौँ। तर आज भने हामी एउटा इस्टाब्लिस कलाकारसँग कुराकानी गर्न गइरहेका छौँ। एउटा गायक तथा सङ्गीतकार, गीतकार, उहाँ विभिन्न विधामा चाहिँ निकै नै अब्बल हुनुहुन्छ र धेरै समय चाहिँ यो क्षेत्रमा उहाँले चाहिँ आफ्नो लगानी चाहिँ गरिसक्नु भएको छ। धेरै क्षेत्र यो क्षेत्रमा चाहिँ बिताइसक्नु भएको छ र धेरै चर्चित कलाकारहरूसँग पनि उहाँले सहकार्य गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ सरलाई सरदेखि दही त मिठोदेखि लिएर विभिन्न चर्चित गीतहरू उहाँले गाइसक्नु पनि भएको छ र यहाँहरूकै चिरपरिचित गायक तथा सङ्गीतकार, गीतकार हुनुहुन्छ बुद्धराज लिम्बू र उहाँसँग आज हामी साङ्गीतिक क्षेत्रको विभिन्न कुराकानीहरू गर्नेछौँ र उहाँको आवाजमा उहाँको सङ्गीत रहेका विभिन्न गीतहरू पनि उहाँको आवाजबाट सुन्ने प्रयास गर्छौँ। कुराकानीको श्रृङ्खला आरम्भ गर्छु। आजको मेरो गेस्टलाई स्वागत गर्दै। स्वागत छ बुद्ध सर। नमस्कार सेवारू, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। विशेष गरी यो विषम परिस्थितिमा बन्दाबन्दी छ, कसरी दिनचर्याहरू व्यतीत गर्दै हुनुहुन्छ? यो बन्दले हामीलाई अलिक जनमानसमा त असर गरेकै छ होइन? एक्ज्याक्टली। तर त्योभन्दा ठुलो कुरा चाहिँ कलाकर्मीहरूलाई चाहिँ हजुर इन्डोर एक्सर्साइज गर्न होइन, हजुर तयारी गर्न, अनि अभ्यासहरू गर्न, अनि सृजना गर्न, गीत लेख्न, सङ्गीत गर्न होइन, हजुर हामीलाई चाहिँ यसले सहयोगै गरेको छ। हजुर तपाईँ लगायत अन्य कलाकारहरूबाट पनि यस्तै खालको प्रतिक्रियाहरू यसमा चाहिँ आइबस्छ। यद्यपि तपाईँ लगभग 15औं वर्ष, दशकौँ वर्ष यो साङ्गीतिक क्षेत्रमा लागिसक्नु भएको छ, आफ्नो योगदान दिइसक्नु भएको छ। तपाईँ एकदमै मिडियामा कम मात्रै आउन चाहनुहुन्छ। आज पनि हामीले यो निकै दुःख गरेर तपाईँसँग यो संयोग जुरेको छ। किन तपाईँ मिडियामा अलिकति कम छाउनुहुन्छ? पहिलो कुरा चाहिँ म आफू मिडियामा आउनको लागि मैले गर्ने सृजना महत्त्वपूर्ण कुरा हो। हजुर मैले सृजना नै गरिनँ भने हजुर म मिडियामा त आउन सक्दिनँ। हजुर र मैले सृजना, मेरो मेहनत, मेरो तपस्या, मेरो साधना, मेरो जिम्मेवारी होइन, मेरो कर्तव्य, मेरो कर्मप्रति हजुर म लयस भइनँ भने हजुर म मिडियामा पनि त आउन सक्दिनँ। आएँ भने पनि त्यसको काम हुँदैन। हजुर त्यसैले पनि म यतातिर व्यस्त हुन्छु। त्यस कारणले पनि अलिकति मिडियाहरूको चाहिँ फोकसबाट अलिकति ओझेल हुँदो रहेछु क्या कहिले कहिले, त्यस्तो हुन्छ। पक्कै पनि तपाईँसँग धेरै कुरा गर्न बाँकी नै छ, तर पनि यो तपाईँलाई चिनाउने, तपाईँको पहिचानलाई चाहिँ एकदमै मोटो बनाउने सरलाई सर गीत त अलिकति नसुनी कुराकानी सुरु गर्न अलिकति मजा नलागेको जस्तो मलाई चाहिँ महसुस भयो। त्यो गीत हामीले 62 सालतिर गरेका थियौँ होइन? हजुर। यसको गीतकार प्रेम ओझा, हजुर, अनि सङ्गीत र त्यसलाई मैले नै गाएको थिएँ। हजुर सुन्नु पर्यो होइन? हजुर। मालसिर गाउनु दसैँमा होइ स्याल पनि घोरले बैसैमा, तामोरे खोलाको दोभानमा होइ फर्केर जाउँ कि जोभानमा होइ, सरलै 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 सर, सरलै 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 सर।
यो गीत निकै नै जनमानसमा लोकप्रिय बन्यो। त्यो अवस्थामा त्यो बेला त अलिकति अहिलेको जस्तो प्रविधि पनि थिएन रेकर्डिङहरू गर्नको लागि, यो जस्तो वातावरण पनि थिएन। अलिकति त्यो चाहिँ संयोग तपाईँले नै यो गीत गर्नु कसरी मिलेको थियो, अलिकति सुनौँ न यसको विषयमा। यो खासमा हामीले चलचित्र एउटा कथा निर्माण गर्ने भयौँ होइन। हजुर। त्यहाँ किशोर सुब्बा अनि हाम्रो प्रेम सुब्बा अनि यता मित्र लिङ्गदेनहरू होइन। हजुर। अनि हामी मिलेर एउटा टिमबाट म्युजिक को विषयमा र फिल्मको विषयमा छलफल गर्न थाल्यौँ। हजुर। पछि गीतहरू कलेक्सन गर्दै जाँदाखेरि हाम्रो प्रेम दाइले यो गीत चाहिँ गर्दा कस्तो हुन्छ भनेर उहाँले भन्नुभयो। प्रेम दाइ पनि त्यही टिममा हुनुहुन्थ्यो। हजुर। अनि गरौँ न त भनेर हामीले गऱ्यौँ। तर सुरुमा चाहिँ रेकर्ड गर्न जाँदाखेरि अब फिल्महरू निर्माण गर्दा त्यस्तै हुन्छ नि त। हजुर। अब यता फिल्म सुटिङ सुरु भइसक्यो। हजुर। गीत रेकर्डिङ गर्न गएकै छुइनँ। अनि हतार काठमाडौँ गएँ। हजुर। यता सङ्गीत गर्ने कुरा यता आधा सिद्धिएको छ, आधा बाँकी नै थियो। हजुर। काठमाडौँ गयौँ। अब काठमाडौँमा पनि त्यो अब रकम नजुटेपछि त गाह्रो हुन्छ नि त। हजुर एकदम। अनि हामीले उतै गएर निकै एक्सर्साइज गरेर हामीले थोरै बजेटमा साह्रै कम्ती लगानीमा हामीले त्यो गीत लगायत जम्मा अरू पनि 3टा हजुर जम्मा 4 गीतहरू रेकर्डिङ भए। हजुर। त्यसमा एउटा कथामा हिट हुने गीत चाहिँ अरू नै अपेक्षा गरिएको थियो त्यहाँ। हजुर हजुर हजुर। यस्तो पानीको तिर्खा रह्यो भन्ने खड्का दाइले गाउनु भएको थियो। हजुर। सिन्धु मल्ल र खड्का दाइले। हजुर। त्यो पनि मैले म्युजिक गरेँ। अनि सिरुपाते ओठ मेरो मृग नयनी आँखा त्यो सुनिता दिदीले गाउनुभयो। हजुर। अनि त्यो तिमीले दिएको यो त लोकप्रिय नै भयो नि माया त्यो पनि गाउनुभएको चाहिँ हाम्रो के अरे राज दाइले। हजुर। तर ठ्याक्कै के भयो भने सरलाई सर चाहिँ राजेश दाइकै भोकलमा रेकर्ड गर्ने भन्ने कुरा थियो। हजुर। तर पछि मैले रफ त्यो डमी भरेर पठाएँ। हजुर। सुटिङको लागि यता के हुन्छ त्यो डमीबाटै पनि गरियो भने। अनि त्यसो गर्दाखेरि चाहिँ लु यही चाहिँ राख्नुपर्ने भयो भोकल भन्ने भयो। त डमी भरेर पठाउनु सँगसँगै म पनि हिँडिसकेको थिएँ। हजुर। पछि फाइनल रेकर्डमा त्यही डमी लाएर हामीले मिक्सिङ गऱ्यौँ। फाइनल रेकर्डिङ गर्न पाइएन। अब थोरै खर्चमा होइन। हजुर। व्यस्तताको बिच त्यो समय पनि नमिल्दो रहेछ। गडाङ र गुडुङ हुँदै हामीले गरेका थियौँ। तर पछिल्लो समय हामीले अपेक्षा गरेको चाहिँ त्यो सिरुपाते भन्ने गीत हो, बढी हिट हुन्छ भन्ने अपेक्षा गरिएको। तर पछि त्यो सरलाई सर चाहिँ हिट भयो। हजुर। अब त्यो कुन हिट हुन्छ, कुन चल्छ, कुन चल्दैन भन्ने भन्दा पनि त्यसलाई कसरी चाहिँ श्रोताहरूले चाहिँ रुचाउँछन् होइन। हजुर। त्यसको पनि एउटा चाहिँ त्यसले पनि डिटरमाइन गर्दो रहेछ। हजुर। पक्कै पनि त्यो गीत सरको लोकप्रियता त्यति बेला त छँदै नै थियो, तर आजसम्म पनि त्यसको लोकप्रियता चाहिँ उत्तिकै छ होइन। तपाईँले त्यो बेला त्यतिको मोटो लोकप्रिय गीत निकालेर चाहिँ बिचमा चाहिँ एकदमै गुमनाम हुनुभयो भन्ने खालको तपाईँले आरोप पनि लाग्छ। त्यो बिचमा तपाईँ म्युजिकहरू चाहिँ गरिरहनु भएको थियो तर आफ्नो भोकलमा गीतहरू निकालिरहनु भएको थिएन, खास त्यसमा के छ कारण? यो 2-3टा कारण छ मुख्य कारण। हजुर। एउटा चाहिँ म त्यो बिचमा निकै व्यस्त रहेँ। हजुर। जस्तो समाजसेवामा पनि विशेष खालको जिम्मेवारी, जस्तो अध्यक्ष नै होइन। हजुर। अनि सचिव नै। हजुर। र त्यो पनि 1-2टा सङ्घ संस्थामा होइन। हजुर। अब धेरै जिम्मेवारी लिएपछि मान्छे जतिसुकै सक्षम भयो भने असफल हुँदै जान्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि देखिन्छ। जस्तो म त्यतिखेर चुम्लुङको सचिव हुँदै अध्यक्ष थिएँ। हजुर। अब त्यो बिचमा गीत गाउँदा त्यसको गीत सङ्गीतलाई त समाजले अहिले पनि नेपाली समाजले स्थापितहरू बाहेक अरूलाई त हेयको दृष्टिले नै हेर्छ नि त। हजुर। त्यस हुनाले अब गाउनु खोज्यो आफ्नो जिम्मेवारीसँग जोडेर हेर्ने मान्छेहरूले होइन। हजुर। स्टेजमा निस्क्यो, स्टेजमा पनि त्यही ढङ्गले बुझ्ने। हजुर। र त्यो भइरह्यो। अनि त्यस कारणले मलाई निकै ठुलो चाहिँ मेरो निरन्तरतामा असर पुग्यो। र उता पर के पनि भयो भने गीतहरू सङ्गीत गर्दै नयाँ लेख्दै बसेँ। हजुर।
रेकर्ड गर्नु आँटेको बेला आफ्नै चाहिँ विद्यार्थीहरू होइन आफैले चाहिँ नेतृत्व प्रदान गरेका चाहिँ गायक गायिकाहरूले माग्ने सर म यो गीत गाउँछु यो चाहिँ मलाई मन पऱ्यो मलाई दिनु पऱ्यो सर भन्ने हुन्छ नि त गाऊ होइन आफ्नो अब दिन्न भन्न पनि अप्ठ्यारो हुने हजुर अनि दिँदा दिँदै यता नाच त्यस पछाडि फेरि चुम्लुङबाट मैले छोडेँ हजुर उता एउटा जिम्मेवारी अर्को राजनीतिक रूपमा चाहिँ अब पार्टीको सचिवको रूपमा स्थापित भएँ। हजुर अब पार्टीकै सचिव जिल्ला सचिव भएपछि त्यही ढङ्गले भूमिका हजुर जस्तै मैले तपाईँलाई यहीँ रोकेँ एउटा कलाकार बन्ने सफल कलाकार बन्ने उद्देश्यले तपाईँको आफ्नो जीवन चाहिँ कला क्षेत्रमा होमिनु भएको थियो तर पछि गएर तपाईँको यात्रा कसरी राजनीतिकतर्फ मोडियो बुद्धराज लिम्बू चाहिँ राजनीतितर्फ लागेपछि उसको सबै करियर सखा भयो भन्ने खालको तपाईँलाई आरोप लाग्छ त्यसलाई कसरी स्पष्टीकरण दिनुहुन्छ त्यसो त होइन हजुर व्यवस्थित गर्दा हजुर हुन त राजनीति र सङ्गीत चाहिँ म मेरो जीवनमा सँगसँगै नै गरेको हो मैले होइन हजुर सङ्गीत नृत्यमा पनि पहिला यो जनसङ्गीत मञ्चहरू थियो हजुर अब त्यतिखेरदेखि हामी त्यो चाहिँ सानै उमेरमा त्यो नाच्ने गाउने त हुँदै हुन्थ्यो तर त्यसलाई पनि चाहिँ राजनीतिक रूपमै गाइडेड थियो भन्ने लाग्छ मलाई जस्तै हाम्रो गाउँमा प्रगतिशील युवा क्लब भन्ने थियो होइन हो त्यो क्लब चाहिँ एउटा कम्युनिस्ट चाहिँ आन्दोलनबाट त्यो चाहिँ गाइडेड थियो हजुर र त्यहीबाट चाहिँ जस्तो गाउँबाट उठ बस्तीबाट उठ जस्ता गीतहरू त्यही गाउँथ्यौँ हामी हजुर त्यसैमा नाच्थ्यौँ होइन खोको छिन्ताङ दुख्यो कि हजुर यस्तो यस्तोहरू अनि पछि चाहिँ के अरे गाउँमाथि पञ्चे बाजा सनै बज्यो कि यस्तो यस्तो गीतहरू त्यो त्यतिखेरै म सानै हुँदाखेरि बज्न थाल्थ्यो गाउँथ्यौँ नाच्थ्यौँ होइन त्यो बेला हामी अलिकति युग पनि त्यस्तै थियो सायद म्युजिकल इन्स्ट्रुमेन्टहरू लाइभ वाद्यवादनहरूसहित वाद्य सामग्रीहरूसहित गाउने चलन थियो नाच्ने चलन थियो होइन र त्यसो हुँदै हुँदै त्यो राजनीतिक रूपमा पनि त्यसले चाहिँ वैचारिक रूपमा पनि त्यसले छुँदै छुँदै ल्यायो अब त्यस्तो हुँदाखेरि पछि राजनीति त विचार हो हजुर सङ्गीत आफ्नो सृजना हो हजुर कलाकर्मीले राजनीति गर्नु हुँदैन परिवर्तनको लागि लड्नु हुँदैन भन्ने कुरा गर्ने हो भने चाहिँ संसारको इतिहासमा सबै आन्दोलनहरूसँग सङ्गीत सृजना गीतहरू नृत्यहरू नजोडिएको इतिहास छैन हजुर त्यस हुनाले पनि सङ्गीतले दिने जुन रूपान्तरण हुन्छ दिन खोजिएको राजनीतिले पनि त्यही रूपान्तरण हो तर खालि कहाँ फरक हो भने कसलाई कसरी उपयोग गर्ने भन्ने कुरा मात्र हो हजुर त्यति मात्र हो हामी कुराकानीको दौरानमा एकदमै सिरियस गफमा पसिसक्यौँ सो अब भने तपाईँको फेरि अर्को एउटा गीत सुनौँ न तपाईँकै रचनामा रहेको अथवा तपाईँकै क्रिएसन रहेको एउटा मेरो सुनौँ हजुर अहिले नयाँ मैले निकै लामो समयपछि हजुर गरेको छु दही त मिठो हजुर यो पनि एकदमै लोकप्रिय भइरहेको छ मैले चाहिँ यता याकथुङ ख्याली छ नि हजुर त्यो ख्यालीको चाहिँ लय त्यसैको मात्रा मा गरेको सङ्गीत हो र शब्द सङ्गीत पनि मैले नै गरेँ हो हजुर दही त मिठो ठेकीको हाउ नौनी घिउ मिठो गोठैको पानी त मिठो मुलैको हाउ मान्छे त राम्रो कुलैको च्याङघ्रुङ च्याङ यस्तो यस्तो छ यो एकदमै जनमानसमा लोकप्रिय बनिरहेको छ पछिल्लो समयको यो साङ्गीतिक क्षेत्रको पछिल्लो अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ अहिले त अब केही चाहिँ उपलब्धिहरू हजुर व्यावसायिक रूपमा पनि हुँदै आउँदैछन् हजुर र अहिले सङ्गीत सृजना अनि शब्द गीत होइन लेख्ने कुरामा र गाउने कुरामा पनि अहिले चाहिँ म व्यस्त नै छु हजुर जस्तै यो 62 सालतिर तपाईँको गीत लोकप्रिय भएको र अहिले आएर चाहिँ 77-78 तिर तपाईँको गीत हिट हुँदाखेरिको त्यो अलिकति फरक हुन्छ नि त्यो कस्तो खालको पाउनुहुन्छ
सुरुमा चाहिँ अब आफ्नो गीतहरू आफ्नो क्रिएसनहरू हिट भएको पनि अलिकति थाहा पाउन गाह्रो हुन्थ्यो। अहिले त अब अलिकति छिट्टै नै थाहा पाइन्छ, अलिकति सञ्चार माध्यमले गर्दा पनि हुनसक्छ होइन? त्यो चाहिँ कसरी यहाँले हेर्नुहुन्छ? ठुलो कुरा चाहिँ निरन्तरता रहेछ। हजुर हजुर। जस्तो प्रविधिहरू चाहिँ परिवर्तन हुँदै आउँछन्। हजुर। यो चाहिँ अब जस्तो सूचना प्रविधिको युग हो होइन? हजुर। यो युगमा एउटा यहाँ सानो घटना हुँदा चाहिँ कुनै विश्वको अर्को कुनै कुनामा पनि यसको तुरुन्तै चाहिँ के अरे देख्न सकिने, हेर्न सकिने, सुन्न सकिने युग चाहिँ बन्यो। तर भित्री कुरा चाहिँ के हो भने सृजना कस्तो छ भन्ने कुराले अर्थ राख्छ। अब सबै गीतहरू सबै सृजनाहरू चाहिँ सुन्दर नै हुन्छन् भन्ने छैन। हजुर। होइन, सबै सृजनाहरू चाहिँ राम्रो नै हुन्छन् भन्ने छैन, स्तरीय नै हुन्छन् भन्ने छैन, गुणस्तरीय नै हुन्छन् भन्ने छैन। तर त्यसलाई चाहिँ लिने होइन, त्यसलाई ग्रहण गर्ने, त्यसलाई सुन्ने चाहिँ चेतना स्तर, यसले पनि चाहिँ अर्थ चाहिँ राख्छ। तर पनि के चाहिँ हो भने अबको युग चाहिँ क्षमता भएकाहरूको लागि, क्षमता बनाउनेहरूको लागि र साधक, असल साधकहरूको लागि अरू धेरै चाहिँ फाइदा, अरू धेरै महत्त्वपूर्ण युगहरू र यो युग सँगसँगै उपलब्धिहरू पनि आइसकेका छन्। हजुर, जस्तो अब तपाईँले चाहिँ भोकल क्लास अनि डान्स क्लास पनि गराइरहनु भएको छ। तपाईँ आफै पनि आफ्नो क्रिएसनले नै आफू चाहिँ एउटा कमर्सियल तरिकाले स्थापित भइसक्नु भएको व्यक्तिले यस्तो यता क्लासहरू सञ्चालन गर्ने चाहिँ किन गर्नुभयो? एउटा कुरा त अहिले जस्तो रिदिम यो सानो सहर हो नि त। हजुर हजुर, एकदम। अब यो सहरमा चाहिँ अर्को इन्स्टिच्युटहरू होइन, अर्को भोकलको टिचरहरू, हजुर, अर्को चाहिँ स्वर विधाको चाहिँ एउटा राम्रो प्रशिक्षकहरू भएदेखि हजुर हामीले यो चाहिँ वरदान संहितालाई रन गरिरहनु पर्दैन थियो। हजुर। तर हाम्रो बाध्यता के रह्यो भने एकातिर त मध्य पहाडी जिल्लाहरूमा प्राय अब जस्तो यतापट्टि पूर्वतिर त्यति धेरै चाहिँ भोकल सेन्टरहरू छैन। एउटा कुरा त, अर्कोतिर त चाहिँ जस्तो प्राविधिक रूपमा चाहिँ सङ्गीत सिकेको र नसिकेको मान्छेमा धेरै ठुलो फरक पर्छ। अब अर्कोले गाएको देखेर होइन, अरू चर्चित गायक गायिकाहरूले गाएको सुनेर, देखेर, हेरेर, अनि यसो रियालिटी सोहरू चाहिँ हेरेर अनि धारणा बनाएर गाउने मान्छे र साँच्चै चाहिँ शास्त्रीय सङ्गीत, साँच्चै चाहिँ सूत्रबद्ध ढङ्गले सुर अनि ताल होइन, अनि त्यस पछाडि अब शब्दहरूको विषयमा विश्लेषण, अनि ध्वनि विज्ञानको विषयमा ज्ञान, अनि गाउन सक्ने क्षमताको विकास, अनि गहिराइमा पसेर साधना गरेरै अगाडि बढेको मान्छे र चाहिँ सामान्य ढङ्गले बुझेर गाउने मान्छेमा फरक पर्छ। त्यस्तो खालको प्रतिभाहरू जन्म गराउनको लागि पनि, त्यो प्रतिभाहरूलाई बचाउनको लागि पनि र स्थापित गर्नको लागि पनि हामी अहिले वरदान संहितालाई चलाइरहेका छौँ। अब यो चाहिँ 18-20 वर्षको चाहिँ गतिमा, त्यतिको लगानीमा, त्यति समय कुर्बानी गरिसकेपछि अब हामीले वरदान संहितालाई अरू बलियो ढङ्गले अगाडि ठेल्नु जरुरी छ भन्ने मलाई लागेको हुनाले हामी त्यो चलाइरहेछौँ। हजुर, आफ्नो करियर सँगसँगै यो क्लासहरू पनि तपाईँले चाहिँ सुरुवात गर्नुभएको थियो। यो क्लासबाट जुन उत्पादन भइरहेका कलाकारहरू चाहिँ कस्ता खालका पाइरहनु भएको छ? आफू कतिको सन्तुष्ट हुनुहुन्छ? आफूले सिकाएको चाहिँ कलाकारहरूले चाहिँ अलिकति कस्तो खालको प्रगति गरिरहेको देख्नुहुन्छ? अब अहिलेसम्म पूर्ण रूपमा स्थापित भइसकेको छैनन् हाम्रा यहाँबाट उत्पादित कलाकारहरू। हजुर। तर के चाहिँ लाग्छ भने सबै चाहिँ के अरे बिउ उम्रिन्छ नै भन्ने छैन। हजुर। उम्रियो नै भने पनि फुल्छ र फल्छ नै भन्ने छैन। हजुर। त्यसका लागि धेरैवटा प्रोसेसहरू, धेरैवटा प्रक्रियाहरू, धेरैवटा चाहिँ समर्पणहरू जरुरी छ। र एउटा कुरा त त्यो रहेछ। अर्को कुरा चाहिँ असल मान्छे मात्रै असल गायक, असल सङ्गीतकार, असल कलाकार हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीले भर्खरै मात्र फिल गर्दैछौँ। अब त्यसो हुनाले हाम्रा कलाकारहरू, यहाँबाट स्थापित हुँदै गरेको कलाकारहरू अहिले त अब स्थापित हुन खोजिरहेछन्। हजुर हजुर। त्यसमा चाहिँ हाम्रो अरू मेहनत पनि छ, हामी गरि पनि रहेछौँ। र अब चाहिँ
हामीबाट उत्पादित कलाकारहरूले केही स्पेस लिन्छन्। हजुर, पक्कै पनि यो अहिले अलिकति विषम परिस्थितिमा छौँ, बन्दाबन्दी पनि छ। यो विषयलाई त जोड्नै पर्ने हुन्छ। यो अवस्थामा चाहिँ तपाईँले आफूले गर्नुपर्ने दैनिक क्रिएसनहरूदेखि लिएर आफूले गराइरहेको क्लासहरू चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ? अब कोभिड-19 आइहाल्यो, हजुर, त्यो पनि दोस्रो पटक। हजुर, अब यसले सबै बन्द नै छ। हजुर, अब यो फेदेनमा त लकडाउन नै छ। हजुर, अब एउटा चाहिँ राज्यले गरेको कुरा त्यसलाई मान्नै पनि पर्यो। अहिले हामी के अरे आन्तरिक तयारीमा छौँ। त्यस्तो खास अब डुल्नुपर्ने, हिँड्नुपर्ने, कुद्नुपर्ने हाम्रो खास काम पनि हुँदैन र अरू नागरिकहरूलाई पनि अब हामीले त्यसरी नै भन्नुपर्ने हुन्छ। हजुर, तपाईँले चाहिँ चर्चित गायक राजेश पाल राई, त्यसै गरी स्वरूपराज आचार्यज्यूहरूसँग पनि सहकार्य गरिसक्नु भएको छ। उहाँहरूको स्वरमा रहेको एउटा गीत चाहिँ सुनाउँ न। राज दाईको त एउटा मात्रै हो होइन? हजुर, स्वरूपराजले पनि एउटा गजल गाउनु भएको छ। हजुर, यो अनिल तिखत्री हजुरले लेख्नु भएको। हजुर, मैले सङ्गीत गरेको थिएँ होइन। तिम्रो मुटु चोरौँ अनि मुटु भित्रै लगाउँ जस्तो उमङ्गको रङ्ग भारी एउटा गङ्गा बगाउँ जस्तो तिम्रो मुटु चोरौँ अनि मुटु भित्रै लगाउँ जस्तो बिहानीको लाले उषा अनि घामको झुल्को सँगै तिमीलाई साथ लगाई सातै डाँडा नगाउँ जस्तो तिम्रो मुटु चोरौँ अनि मुटु भित्रै लगाउँ जस्तो। पक्कै पनि यो गीत पनि निकै नै जनमानसको मनमुटुमा बस्न सक्ने खालको एउटा गीत छ होइन? हुन्छ, हामी कुराकानीको अन्तिम चरणमा आइपुगिसकेका छौँ। जस्तो तपाईँ अब यो क्षेत्रमा चाहिँ लागिसक्नु पऱ्यो, धेरै अनुभव बटुलिसकेको व्यक्ति हुनुहुन्छ। अब आउने नयाँ पिँढीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जस्तो यो सङ्गीत क्षेत्रमा चाहिँ आफ्नो भविष्य बनाउँछु भन्ने नयाँ उठ्दै गरेका कलाकारहरूलाई चाहिँ के भन्नुहुन्छ? त्यस्तो खास मेरो सुझाव रहँदैन। हजुर, अरू कुरा म गर्दिनँ। हजुर, विशेष गरेर असल मान्छे, मैले अघि पनि भने, हजुर, असल मान्छे असल डाक्टर हुन्छ, असल मान्छे नै असल पाइलट हुन्छ, असल मान्छे असल सङ्गीतकार हुन्छ। पहिलो कुरा बेसिकल्ली आधारभूत कुरा चाहिँ असल मान्छे चाहियो। असल मान्छे असल साधक हुन्छ होइन? हजुर, त्यस हुनाले पहिलो कुरा चाहिँ एउटा समाजको भित्री अङ्गबाट नै कला जगतमा आउने मान्छे असल चाहियो, एउटा आधारभूत कुरा। अर्को कुरा, हामीले अरू वातावरण त हामी बनाइहाल्छौँ। हजुर, जस्तै वरदान संहितालाई छ हाम्रो, त्यसले वातावरण निर्माण गर्छ, हामी प्रशिक्षण दिन्छौँ होइन। तर के चाहिँ समस्या हो भने यहाँनिर हामीसँग क्लास लिन आउनुहुन्छ उहाँहरू, अनि यहाँबाट सारेगमपधनिसा सुरु भइहाल्छ यहाँ। हजुर, उसले सुनेर आएको गीत हुन्छ उता, त्यो कुरा यहाँ हुँदैन। हजुर, अनि एकैचोटि निराश हुन्छ। हजुर, अब त्यो एकदमै धेरै मेहनत गरेर, एकदमै धेरै चाहिँ साधना गरेर, अनि औपचारिक रूपमा पढेर, अनि परीक्षा लेखेर होइन स्थापित भएको चाहिँ कलाकार र चाहिँ जबरजस्ती गाडाङगुडुङ गरेर आएको कलाकारमा फरक पर्छ। त्यसो भयो भने चाहिँ हाम्रो चाहिँ के सुझाव रहन्छ भने कुनै पनि विषय यदि जुनसुकै क्षेत्रमा, व्यापारको क्षेत्रमा, मिडियाको क्षेत्रमा, कलाको क्षेत्रमा, सबै क्षेत्रहरूमा, अनि राजनीति पनि होइन, राजनीति पनि त्यसको भित्री कुरा नबुझिकन होइन, त्यसको अन्तर्य के छ त्यो नबुझिकन अगाडि बढ्न खोज्यो भने काहीँ पनि सफल हुन सकिँदैन। त्यसैले हामी सबै नयाँ कलाकारहरूलाई, नयाँ चाहिँ भोकलिस्टहरूलाई
कला क्षेत्रमा आउन खोज्ने नयाँ व्यक्तित्वहरूलाई तपाईहरूले हामीले गर्दा अत्यन्तै धेरै साधना अनि त्यसको अन्तर्यलाई बुझेर मात्रै अगाडि बढौँ भन्ने म सुझाव दिन चाहन्छु। एकदमै राम्रो सुझाव। आगामी यहाँको यो साङ्गीतिक क्षेत्रमा यहाँको योजनाहरू चाहिँ के छन्? मेरो अब अहिले खास त्यस्तो केही छैन होइन। हजुर। जम्मा 10वटा 11वटा गीत हाम्रो एरेन्ज भइसकेको छ। हजुर। तिनीहरू रेकर्ड गर्न बाँकी छ। हजुर। अनि अर्को चाहिँ म आफै पनि फेरि गाउन खोजिरहेको छु एउटा। हजुर। र 2टा फिल्महरूको म्युजिक गर्दैछु अहिले। हजुर। र चाहिँ हाम्रो अहिले सङ्गीत त्रिवेणी भन्ने कार्यक्रम। हजुर। एउटा चाहिँ साहित्य सङ्गीत सृजना यसलाई जोड्न र सृजनाहरूलाई जोड्ने र श्रोताहरू समक्ष त्यसलाई पुर्याउने हाम्रो एउटा अभियान छ। हो त्यो अभियान पनि हामी गरिरहेछौँ र त्यो सङ्गीत त्रिवेणीमै एउटा चाहिँ नयाँ शब्द सङ्गीत र स्वरहरू भएको चाहिँ प्रतियोगिता हो। त्यो प्रतियोगिताहरू सञ्चालन गर्ने र अर्को चाहिँ योजना के छ भने गाउँ गाउँमा भएका प्रतिभाहरूलाई त्यो सङ्गीत त्रिवेणी लगायतको अरू कम्पिटिसनहरूबाट प्रतियोगिताहरूबाट मञ्च स्थापित गर्दै हामी अगाडि बढाउने भन्ने योजना चाहिँ बनिरहेको छ। हजुर, हामी एकदमै कुराकानीको अन्तिम चरणमा आइपुगिसकेका छौँ। तिमीले दिएको माया सुन्छौँ अनि कुराकानी टुङ्ग्याउँछौँ होला। सुनौँ। हजुर, यो एकदमै सुन्न मजा आउने खालको गीत रहेकोले पनि मैले आग्रह गरेँ। तिमीले दिएको अधुरो माया बिछोडको एउटा गीत बनेछ, तिम्रो झुटो बाचाहरू धोकाको एउटा प्रीत बनेछ, प्रीत बनेछ। तिमीले दिएको अधुरो माया बिछोडको एउटा गीत बनेछ। धोका खाए बदनाम भिरे अब फेरि के होला, विपत्तिमा साथ दिने आफू बाहेक को होला, को होला। तिमीले दिएको अधुरो माया बिछोडको एउटा गीत बनेछ। निकै नै मिठो छ। अब मलाई पनि पर्सनली मनपर्छ। सो कार्यक्रमको एकदमै अन्तिम चरणमा आइपुगिसक्यौँ। मैले सोध्न छुटाएको यहाँलाई भन्न मन लागेको केही छ भने भन्न सक्नुहुन्छ। धन्यवाद। त्यस्तो केही पनि छैन। हजुर। र यो तपाईँको अनलाइन टिभीलाई धन्यवाद दिँदै तपाईँलाई पनि र यो कार्यक्रमलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार। ओके, आदरणीय श्रोता, आज हामीले कुराकानी गऱ्यौँ। गायक तथा सङ्गीतकार त्यसै गरी गीतकार पनि हुनुहुन्छ बुद्धराज लिम्बू। उहाँको गीतहरू यहाँले सुनि नै सक्नुभएको छ। पक्कै पनि सरलाई सर जस्ता चर्चित गीतहरूमा उहाँले आफ्नो आवाज दिइसक्नु भएको छ। आगामी दिनमा पनि यस्तै नयाँ भिडियोहरू यहाँहरू समक्ष लिएर उपस्थित हुनेछौँ। घरकी जेठी अनलाइन टिभी त्यसै गरी मेरो कोसेली युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्नेछौँ।